साथ जान्छ तेरो तेरो खुन काट्छ पारा मेरो जो पनि यहाँ हिरो हिरो पारा मेरो 10 मा 20 तेरो 5 मा नि 0 0 चेतावनी भाइले भनिसके त्यसलाई गरेर चेतावनी भाषण दिन कति बुझ्छु मिजिङ चेतावनी मोटाबे होइन बरु नसिडिने भन्छु गल्ती तिम्रो होइन माया मदेखि नै भन्छु तिम्रो याद तितो हुन्छ शब्द जस्तो हुन्छ धेरै वाक्य फिका हुन्छ दियो त्यसमा याद राखिदिँदा फेरि मिठास ल्याउँछ अँध्यारोको बलिरहेको टुकिने बेउ आसमा राखी विश्वासघात गर्ने खुबी तिम्रो साथ जान्छ तेरो तेरो खुन काट्छ पारा मेरो जो पनि यहाँ हिरो हिरो पारा मेरो 10 मा 20 तेरो 5 मा नि 0 0 सम्झु नै कसको आँट बनाइदिन्छु च्याङ्ग्राको हाल बुझ्न गाह्रो यो बाटो चाल शब्दले नै आउँछ चाल मेरो बारे नाना थरी पुरा गरी बस्न चाड बरु म अगाडि हुँदा सबको म जे प्रश्न राख माकाबे लिखेलमा खोइको आनन्द बस्न पाछ गन्किरा छ मेरो टोली बाट गन्किरा छ मेरो बस्ती बाट गन्किरा छ मेरो टोली बाट गन्किरा छ मेरो बस्ती बाट गन्किरा छ मेरो टोली बाट गन्किरा छ मेरो बस्ती बाट गाना मेरो गन्किरा छ गल्ली भरि अस्ति बाट राजाको देखि मुजी छाडे हदलाई मस्ती बाट छ सबको समय खतम माकाबी लिखेलमा आछ हातमा छ मेरो लोकल घोडा जा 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 तेरो टोली बोला पत्र बने राम राम सत्य होला रग तेरो बदको बक्स खोला कालो जादु मात्र मैले सिक्दैछु गल्लीबाट मेरो आवाज झिक्दैछु माथि चढी मुनि कोलाई मिच्दैछु म आगोबाट अहङ्कार बुझ्दिन्छु तेरो तेरो खुन काट्छ पारा मेरो जो पनि यहाँ हिरो हिरो पारा मेरो 10 मा 20 तेरो 5 मा नि 0 0 साथै जान्छ तेरो तेरो खुन काट्छ पारा मेरो जो पनि यहाँ हिरो हिरो पारा मेरो 10 मा 20 तेरो 5 मा नि 0 0 मेरो बोली बिग्छ बोलीमा बिग्छ छुट्टै खालको सिक्छ लडेर सिक्छ मेरो बोली टिक्छ मेरो बोली बिग्छ आज ताइको पाले बाली बोली सिक्छ नदेखा सानपट्टि चड्केला कानपट्टि ठाउँमा सम्मान कति दिन पर्ला बत्ती बत्तिरहेको म बत्तिरहेको चारतिर अन्धकार बत्ती गएको बत्तिरहेको म बत्तिरहेको मेरो छुट्टै पाराको बत्ती गएको बत्तिरहेको म बत्तिरहेको मलाई रिस उठ्यो म चाहिँ अति भएको बत्तिरहेको म बत्तिरहेको म सँग बिना म चाहिँ अति भएको सबैलाई किल सट यहाँ कोही पनि बस्दैन सबैलाई किल हानी छिल हान्दै बस्दैन जाल फाल तर हेच कहिले फस्दैन शिखर माथि चढ्दैछु बाइक कहिले पनि खस्दैन आत्मघाती तेरो जान्छ घाटी मेरो साथमा साथी आदि रातमा पार्टी केटाहरू आँटी तया ढाल्न हालिदिन्छ जहिले माथि सबै भन्दामा जब खोडा चल्छ तेरो नाइट के डल्छ यहाँ जिनी चल्छ जब आगो बल्छ यहाँ जोनी जब सब कुरा चल्छ हामी एउटै बोट तर सिनभरि हल चल्दिरहेको मैले चलफल यस्तै कुरा यहाँ पल पल गरिरहेछ सबले चलफल यहाँ गरिरहेछ कति गलिरहेछ तानेर खुट्टा तर चलिरहेछ दिन ढलिरहेछ छुट्टै खालको पल यहाँ फलिरहेछ तेरो छम्मा मेरो घरमा जबमा भन्दै तल ढाकिरहेछ बाँचिरहेछ मेरो घरमा त्यसैले तेरो कल काटिरहेछ घुम्दै हामी सहरमा रात पनि सँगै हामीले काटिरहेछ मेरो माथि चढी नाचिरहेछ जब राति बाँच्छ मेरो माथि आउँछ के गरिला याद आउँछ बिर्सिन्छु भन्दा हैन पैसा छैन लाड किनिदिन्थे तेरो माया साया कति गरौँ क्या कति अति नै भयो क्या त्यो अति भएर कति यस चिजको लागि त म घर छोडेर भागेको थिएँ ल यतिलाई रिलेटेड हुन्छ आमाको फोन पनि काटेको थिएँ क्या ओके लेट्स गो कसम होइन मुस्कान उसको दामी ताको खानी एक्लैमा हाँस्दिन लाग्यो तिम्रो बानी म राजा भयो तिमीलाई बनाउँथे मेरो रानी तिमी टाढा आज त्यसैले बस्छु बतानी मुस्कान उसको दामी सुन्दरताको खानी एक्लैमा हाँस्दिन लाग्यो तिम्रो बानी म राजा भयो तिमीलाई बनाउँथे मेरो रानी तिमी टाढा आज त्यसैले बस्छु बतानी याद आउँछ मध्य रातमा निदाउन सक्दिन तिमीसँग हुँदा जस्तो आज भोलि हाँस्दिन तिमी भयो बस्छु न त संसारमा एक्लै बस्दिन याद आउँछ घरि घरि गाह्रो हुन्छ सास लिन तिमीले छोडी गएको सोच्छु धेरै बाँच्दिन मायाको जे भयो नि आत्दिन म आएको थिएँ हात दिन माया मेरो बढी पुग्यौ तिमी माग्दिन जे भयो हो सब तिमी बस्छु पर्खेर कति खुसी हुन्थ्यो होला एकल मात्र गर्थेँ र म पनि चाहिँ पर्ख्या पर्थे एकललाई गर्दैन यसरी भन्नको माया मर्छ कि मर्दैन धेरै गाह्रो भएको छ मनको घाउ बल्झेर तिमी गयो टाढा बस्दै यही अल्झेर आकाशको चरी जस्तै खुल्ला भई बाँच्नु तिमी मेरो त यस्तै हो मनभरि हाँसु दामी सुन्दरताको खानी एक्लैमा हाँस्दिन लाग्यो तिम्रो बानी राजा भयो तिमीलाई बनाउँदै मेरो रानी तिमी टाढा आज त्यसैले बस्छु बतानी मुस्कान उसको दामी सुन्दरताको खानी
एक्लैमा हाँस्दिन लाग्यो तिम्रो बानी म राजा भयो तिमीलाई बनाउँथेँ मेरो रानी टाढा आज त्यसैले बस्छु बस्तानी कसले के गर्यो सब थाहा छ नि तिम्रो ज्यानसँग खेल्न खोजेको होइन नि रियल थिए म तर तिमी नक्कली याद आउने गर्छस् रातमा तिम्रो हर घडी तिमी बाहेक मनमा अरू खास छैन नि साथ बस्छु भन्थ्यौ आज साथ छैन नि म अरू जस्तो नाटक गर्ने होइन नि म जस्तो माया गर्ने भेट्ने छैन काहीँ पनि तिम्रो बारे सोची बस्छु गहिराइमा पुगेर माया गर्थे नत्र हिँडिसक्या हुन्थे थुकेर चाहन्थे म हिँडो सँगै हामी उभिएर दुवैजना खुसी सफलता अघि पुगेर तर सफलता जस्तो केही रहेन सजाको त्यो सपना अब केही भएन मेरो पनि गल्ती होला छैन भन्दै भन्दिन तिमीलाई जस्तो आए हजारौँलाई मन्दिर तिम्रो लागि राम्रो हो जाने बाछु मन्दिर अझै पनि तिम्रो लागि माया मेरो मनभित्र प्रमाण खोज्छौ यदि तँ बोल्न मेरो छन् मित्र जिन्दगीले जिन्दगी भयो राम्रो हो जाने बाछु मन्दिर अझै पनि तिम्रो माया मेरो मनभित्र पुरेर म बसी यस्तै रहेछ तबले जिन्दगीले चेतायो जिन्दगी भयो चलचित्र सपना देखि राति अङ्गालोमा बाँधी दुख्या छ चित्त आउँछ आँसुको बाढी के खाइदा छ र दुःख तिमीलाई बाढी नगर कल मलाई त्यही कुरा नै भइदियो जुन कुराको त्यो डर मलाई दोस्ती नगर मलाई बुझेन मर्नलाई के नै बाँकी छ र पऱ्यो भने पनि मर्नलाई बहुदा नहुँदा पर्दैन तिमीलाई फरक कसरी सोच्यो आज आएर हुन अलग तिम्रो त्यो झलक देख्ने गर्छु राति सपनीमा पानी देऊ न छ त्यहाँ पानी अधुरो कोसिस हुन्छ अपुरो नसम्झी भन्दा पनि तिम्रो याद आउँछ प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदेऊ भन्दा पनि याद आउँछ मायाको म भोको माया मेरो चोको सम्झी भन्दा पनि तिम्रो याद आउँछ प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदेऊ भन्दा पनि याद आउँछ एक्कासी अँध्यारोको बलिरहेको टुकी निभ्यो आसमा राखी विश्वासघात गर्ने खुबी तिम्रो 7 वर्षको सक्यो भन्थ्यो साथ सुनि तिम्रो सोचा त्यो फर्किन्छौ तिमी रिसाको एकछिन हो तर फर्केनौ तिमी बित्यो समय यत्रो दिनको तिमीलाई प्यारो लाग्न थाल्यो उसकै अङ्गालो कसरी बिचमा सँगै सबै वर्षा किन समय हात यदि हुनु थियो अर्काको कोसिस गर्दै अधुरो कोसिस हुन्छ अपुरो नसम्झी भन्दा पनि तिम्रो याद आउँछ प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदेऊ भन्दा पनि याद आउँछ मायाको म बोको माया मेरो चोको सम्झी भन्दा पनि तिम्रो याद आउँछ प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदेऊ भन्दा पनि याद आउँछ Let's go. हिंदी नेपाली मिक्सिङ है त लड़की के सामने पीछे भागा तो क्यों छोड़ गई मेरे को लिसन मोटाबे होइन बरु नसिडिने भन्छु गल्ती तिम्रो होइन माया मदेखि नै भन्छु तिम्रो याद मात्र बने सकिन साथ बन्नु तिमी सधैँ खुसी हुनु अब यही नै छ भन्नु सम्झाउन खोजे मैले बुझाउन खोजे तिम्रो यादमा कति दुःख कष्ट भोगे मैले त तिमीलाई कसम मनदेखि नै रोजे मैले माया गर्छु अझै यदि खुसी हुनु छोडे हाँसिरहनु जोसँग बाँचिरहेछौ तिमी याद पाउने पछि लागिरहेछौ मैले मुटु बनाइराखेँ तर फाँसिरहेछौ 1 महिनामा बिहे गर्नेको भागिरहेछौ मलाई थाहा छैन माया माने धन चाहिने रहेछ माया भए पुग्छ भन्थ्यो पैसा झन चाहिने रहेछ म एउटा रुखको हाँगा तिमीलाई बन चाहिने रहेछ यो ग्याङमा म लाठी तिमीलाई गन चाहिने रहेछ वर्ष बन्थ्यो साथ 6 महिना अनि भएन तिमीले सोचेको जस्तो म धनी मान्छे होइन तिमी हुँदा सबको प्यारो अहिले त्यस्तो म रहेन याउ मन दुखाइ बस्न बाहेक उपाय छैन 6 वर्ष बन्थ्यो साथ 6 महिना अनि भएन तिमीले सोचेको जस्तो म धनी मान्छे होइन तिमी हुँदा सबको प्यारो अहिले त्यस्तो म रहेन याउ माफ करना मुझे तुम बोल के छोड़ दिया था पत्थर मेरा शीशे के जैसा तोड़ दिया रास्तों में लाकर अकेला रास्ता मोड़ दिया था सबके नजरों में ये किस्सा खोड़ दिया लड़की के पीछे मुझे भागना भी नहीं किसी को दिल और प्यारों में रखना भी नहीं अपने सपने किसी की आगे बकना भी नहीं लड़की को अपना बनाऊंगा ये सपना भी नहीं हाँ पापा चरित्रको व्याख्या ढितो हुन्छ शब्द जस्तो हुन्छ धेरै व्याख्या फिका हुन्छ दियो त्यसमा धागो राखिदिँदा फेरि मिठास ल्याउँछ तेल अझ आगो बालिदिँदा चित्र हेरी दोष यहाँ चरित्रको व्याख्या ढितो हुन्छ शब्द जसको हुन्छ धेरै व्याख्या फिका हुन्छ दियो त्यसमा धागो राखिदिँदा फेरि मिठास ल्याउँछ तेल अझ आगो बालिदिँदा त काम गर्दै घरको नाम राख्दै चल बाउले भन्नुहुन्छ छोरा फलको आश नगर्ने गर जो भाग्य आशमा हुन्छ उसको बन्दैन महल जो भाग्य पर्ने सोच्छ उसको बन्न पर्ने गर यहाँ चुसी
लग्छन् रस जब बन्छ फुलको बुमरी घर्जिन्छन् ती घरका भित्ता हुन्न बने डोकटी लुटिराख्छन् सबै यता पनि आफू द्रौपदी फुल ह्याङ्गा हुने गर्छ मन जले ओखती न त चाहियो ओखती न त सया डोकटी हारेपछि हार नमान बल्ल पुरा सक्छती चुलो बाल्न जाने कहिले हुन्न पेटमा बोकमरी ढालिन्छन् ती घरका भित्ता खान चोटे जोड्छ जति गरे पनि मैले तिमीलाई पाउन सकिनँ माया गरिरहे कहिले आफूलाई रोकिन भाग्यले घात गर्यो भाग्यसँग ठगे म साँचो माया दिए तर तिमीलाई पछि नपसिन कसैको केटीको यादमा बस्ने गर्छु अँध्यारो रातमा तिम्रो साथमा तिम्रो त्यो मिठो बोलेको बातमा म एक्लै बसिरहेको छु तिमीलाई जलाउने घाटमा पुरानो सम्झिँदा पनि तिम्रो याद आउँछ प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदिउ भन्दा पनि याद आउँछ मायाको म बोको माया मेरो चोखो तिम्रो याद आउँछ प्रेम मेरो अधुरो खुसी जीवन आँसुको बिर्सिदिउ भन्दा पनि याद आउँछ